जो अब बर्खा लाग्न लाग्यो, खेतीबाली लगाउने बेला भयो, पैसा तिरेर एक बोरा युरियाको मल किन्न पाउँदैनन्। शैक्षिक सत्र सुरु भइसक्यो, अहिले पनि विद्यालयमा पाठ्यपुस्तकहरू पुगेको छैन। यो साल त पुगेन, तर अर्को साल पाठ्यपुस्तक विद्यार्थीहरूले समयमै पाउँछ भन्ने कुराको सुनिश्चितता के? दलहरू र खास गरी तपाईँ ठुलो दलहरू अहिले पाइराखेको भोटको आधारले, आकारको आधारले ठुलो पार्टी हुनु होला, तर जनताबाट धेरै टाढा भइसक्नु भएको छ। 50औं लाख युवकहरू धेरै पैसा कमाउनको लागि होइन, केवल परिवार पाल्नको लागि मात्रै अरबको मरुभूमि र मलेसियाको जंगलमा रगत पसिना बगाउन बाध्य छन्। दिल्ली, पन्जाब, गुजरातमा गएर परिवार पाल्नको लागि, पेट पाल्नको लागि नारकीय जीवन बिताउन बाध्यहरूको संख्या कसले उल्लेख गरेको छ, कसले हिसाब राखेको छ? यो स्थितिले देशको के तस्बिर देखाउँछ? त यो युवाहरूलाई देशभित्रै गरी खाने वातावरणको निर्माण गर्नेतर्फ हाम्रो नीति तथा कार्यक्रमले कहाँनिर छोयो? अस्पताल जाँदाखेरि घर जग्गा जान्छ भन्ने डरले मानिसहरू घरमै मर्नु पर्यो। अस्पतालमा गएकाहरू अस्पतालमै मरे, उनीहरूको ज्यान मात्रै गएन, घर जग्गा पनि गयो। चार वर्षदेखि अब यो 5औं वर्ष भयो हेरिराखेको छु कि यो नीति तथा कार्यक्रम चाहिँ कसरी बन्छ र यो नीति कार्यक्रम भनेको चाहिँ के हो? यो 5औं चोटि प्रधानमन्त्री हुने मौका पाउनु भएको प्रधानमन्त्रीले अथवा आफ्नो सरकारले अहिले नीति तथा कार्यक्रम प्रस्तुत गर्दाखेरि त्यो नीति तथा कार्यक्रममा आफ्नो जिल्लामा अब मेडिकल कलेज स्थापना गर्ने नीति कार्यक्रममा ल्याउनु भयो। मन्त्रीजीहरूको जिल्लामा ठुल्ठुला बाटोहरू बनाउने नीति कार्यक्रममा छ। देशको नीति कार्यक्रम यही हो। मैले यसो सम्झन्छु कि यो नीति कार्यक्रमभित्र मैले मेरो गाउँका मानिसहरू जो अब बर्खा लाग्न लाग्यो, खेतीबाली लगाउने बेला भयो, पैसा तिरेर एक बोरा युरियाको मल किन्न पाउँदैनन्। तिनीहरूको बारेमा यहाँ कहाँ छ यो नीति कार्यक्रममा? म त्यो खोज्छु कि यो साल त भएन, अर्को साल त कमसेकम अब मल पाउने कुराको सुनिश्चितता छ, कहीँ देखिन्न। नीति कार्यक्रमले त्यस्तो विषयहरू छुनुपर्ने हो कि होइन? र प्राथमिकताहरू कसरी निर्धारण हुन्छन्? हाम्रो देशको प्राथमिकता के हो? हामीले भन्नु पर्दाखेरि हाम्रो देशको प्राथमिकता यो हो भनेर कहाँ भन्नुपर्ने? प्राथमिकतामा सबभन्दा माथि कहाँ छ? कुन चिज छ? सबभन्दा माथिको प्राथमिकता के हो? अहिले शैक्षिक सत्र सुरु भइसक्यो, अहिले पनि विद्यालयमा पाठ्यपुस्तकहरू पुगेको छैन। यो साल त पुगेन, तर अर्को साल पाठ्यपुस्तक विद्यार्थीहरूले समयमै पाउँछ भन्ने कुराको सुनिश्चितता के? खै त्यस्तो कुरातर्फ त गएन। अब चुनाव आउँदैछ, त्यसकारणले सबैले आफ्नो योजना चाहिँ टिपाइहालौँ भनेर नीति कार्यक्रममा बजेटमा आउने सम्मको कुरा अथवा कुरा थियो भने हामी यो परम्पराबाट, यो सोचबाट कहिले उम्किन्छौँ? हामी त अहिले जनतासँग धेरै टाढा भइसक्यौँ। मैले फेरि पनि भन्छु, दलहरू र खास गरी तपाईँ ठुलो दलहरू अहिले पाइराखेको भोटको आधारले, आकारको आधारले ठुलो पार्टी हुनु होला, तर जनताबाट धेरै टाढा भइसक्नु भएको छ। जुन देशको जनसङ्ख्या 3 करोड पुगेको छैन भनेर भनिन्छ, त्यो देशको 50औं लाख युवकहरू धेरै पैसा कमाउनको लागि होइन, केवल परिवार पाल्नको लागि मात्रै अरबको मरुभूमि र मलेसियाको जंगलमा रगत पसिना बगाउन बाध्य छन्। त्यहाँ अलिअलि पैसा तिरेर जान सक्ने मानिसहरू गएका छन्। दिल्ली, पन्जाब, गुजरातमा गएर परिवार पाल्नको लागि, पेट पाल्नको लागि नारकीय जीवन बिताउन बाध्यहरूको संख्या कसले उल्लेख गरेको छ, कसले हिसाब राखेको छ? अस्ति प्लेनमा एउटा भर्खर पास आउट भएको इन्जिनियरलाई भेटिराखेको थिएँ। उसले भन्दै थियो कि दाइ, मेरो ब्याजमा 96 जनाले पास गरेको,
झन्डै 80 जना त विदेश गइसके भने पैसा नभएका, सिप नभएकाहरू, बल मात्रै भएकाहरू पेट पाल्नको लागि दिल्ली, पन्जाब, गुजरात जानुपर्ने, अलिअलि पैसा ऋण काट्नसम्म सक्नेहरू मलेसिया र अरब जानुपर्ने अथवा खाडी मुलुक जानुपर्ने, अनि योग्यता क्षमता भएका राम्रा पढेकाहरू युरोप, अमेरिका, अस्ट्रेलिया लगायतका देशहरूमा जानुपर्ने। यो स्थितिले देशको के तस्बिर देखाउँछ त? यो युवाहरूलाई देशभित्रै गरी खाने वातावरणको निर्माण गर्नेतर्फ हाम्रो नीति तथा कार्यक्रमले कहाँनिर छोयो? उनीहरूलाई कहाँनिर छुन्छ, कहाँनिर भेट्छ? अस्ति भर्खरै हामीले कोरोनाको सामना गर्यौं। अस्पताल जाँदाखेरि घर जग्गा जान्छ भन्ने डरले मानिसहरू घरमै मर्नु पर्यो। अस्पतालमा गएकाहरू अस्पतालमै मरे, उनीहरूको ज्यान मात्रै गएन, घर जग्गा पनि गयो। हाम्रोतिर मानिसहरू भन्छन् कति अस्पतालहरूमा जाँदाखेरि मानिस बेहोस भएपछि अस्पताल जानु पर्यो, अस्पतालले उपचार गरेर निको पार्छ, होसमा ल्याउँछ, बिल सुनेपछि फेरि बेहोस हुनुपर्छ भन्नुहुन्छ। जनताको स्वास्थ्यको बारेमा हाम्रो नीति कार्यक्रमले कहाँनिर छोयो? त्यसकारणले यस्ता विषयहरूमा हामी सबैको ध्यान जाओस् भन्ने म चाहन्छु। मलाई जहाँसम्म लाग्छ मेरो 5 मिनट पुगेको छैन, किनभने मैले यति बोलेपछि 5 मिनट पुग्छ भन्ने म अभ्यस्त भइसकेको छु। तर पनि धन्यवाद। हामीले जब भ्रष्टाचारको विरोध गर्छौँ अनि फेरि चाहिँ नि जवाफ आउँछ कि भ्रष्टाचार आज मात्रै भएको, हिजो भएको थिएन, हाम्राले मात्रै गरेका हुन्, तिम्राले गरेका थिएनन्, यस्तो जवाफ चाहिँ हामी पाउँछौँ। अहिले बजेटको कुरा पनि जब यहाँ छलफल भइराखेको छ कि हामीले सकारात्मक रूपमा लिनको बदला जहाँ बजेटको कमजोरीहरूको बारेमा कसैले चाहिँ औल्याउने अथवा चाहिँ औँला ठड्याउँदाखेरि यो अहिले मात्रै यस्तो बजेट आएको हो, अहिले मात्रै हामीले वितरणमुखी गरेको, अरूले गरेको थिएन भनेर टार्ने र जवाफ दिने खालका जुन कुराहरू आउँछ, यो हाम्रो लागि र हामी कसैको लागि पनि सुखद कुराहरू होइन। यो बजेटको जब हामीले कुरा गर्छौँ, यो अहिलेको बजेट इमानदारीपूर्वक भन्नुपर्छ कि यसले हाम्रो जीवनमा परिवर्तन गर्न सक्दैन। देशमा अहिले जुन प्रकारको आर्थिक सङ्कट देखिँदै गएको छ, जुन प्रकारको मूल्य वृद्धि देखिँदै गएको छ, त्यसलाई रोक्नेतर्फ यो बजेट उन्मुख छैन। यो बजेट केवल निर्वाचन लक्षित छ, आगामी निर्वाचनलाई केन्द्रमा राखेर ल्याइएको छ। यो बजेटको स्रोत के हो, यसको कार्यान्वयनका आधारहरू के हुन्, कहीँ पनि स्पष्ट छैन। यो सदा झैँ बजेट अनुमान यति आम्दानी हुन्छ होला, अनि यति अनुदान पाइन्छ होला, यति ऋण लिइन्छ होला, त्यसको आधारमा चाहिँ बनाइएको छ। कति राम्रो कुरा छ कि 1 घण्टामा चितवन पुग्ने, तर त्यसका आधार के हुन्, स्रोत के हुन्? त्यसकारणले यस सबैबाट के देखिन्छ भने यो बजेट एउटा ललिपपको रूपमा मानिसहरूलाई भुल्याउने हिसाबले मात्रै गरिएको छ। हेटवटा कपडा उद्योगबाट उत्पादित लुगा चाहिँ अब सबैले लगाउनु पर्ने कति राम्रो कुरा जस्तो लाग्छ। आम मान्छेले सुन्दाखेरि कस्तो राम्रो कार्यक्रम ल्यायो सरकारले। त्यो उद्योग कहिले चल्ने हो, त्यो उद्योगले कहिले उत्पादन गर्ने हो, उद्योग चलाउने संयन्त्र के हो थाहा छैन। बरु सरकारले भन्नु पर्थ्यो, मैले अहिले शिरदेखि खुट्टासम्म, जुत्तासम्म, टोपीदेखि जुत्तासम्म मैले नेपाली उत्पादन लगाएर आएको छु। हेटवटा कपडा उत्पादन अथवा उद्योगले उत्पादन गरेपछि होइन, अहिले नै सबैले लाउने भन्ने व्यवस्था गरौँ न। यहाँ चाहिँ अरू स्वदेशी कैयौँ कपडा उद्योगहरू छन्, जुत्ता उद्योगहरू छन्, उनीहरूलाई प्रोत्साहित गर्ने कुरा गरौँ त, ल अनिवार्य गरौँ त। तर अब कहिले उत्पादन हुने, त्यो उद्योग कहिले चल्ने र कहिले उत्पादन हुने, अब त्यो चाहिँ अनिवार्य उपयोग गर्ने भन्ने जस्ता कुराहरू छ। त्यस कारणले इन्डक्सन चुलो बाँड्ने, इन्डक्सन चुलो बाँड्ने त गरिबलाई बाँड्ने होला नि। इन्डक्सन चुलो चलाउनको लागि त्यही प्रकारको वेयरिङ चाहिन्छ।
इन्डक्सन चुलो र वायरिङ भएर मात्रै भएन, विद्युत भएर मात्रै भएन, पकाउने भाँडो पनि त्यस्तै चाहिन्छ। कसले दिन्छ? त्यस कारणले यसबाट प्रश्न देखिन्छ कि इन्डक्सन चुलो खरिद गर्ने अनि कमिसन चाहिँ लिइहाल्ने, अरू कुरा जे होस् भन्ने कुरा प्रश्न देखिन्छ। यो कसैले छल्ला छलिने कुराहरू होइन। यसले देशलाई अग्रगतिमा लाने भन्ने भन्दा पनि मैले फेरि पनि भन्छु, यो परम्परागत ढङ्गले खालि वितरण गर्ने, कमिसन लिने र चुनावको लागि खर्च जुटाउने र अहिले यति बेला उद्योगको लागि हदबन्दी सुविधा दिएको जग्गाहरू ऋण लिन पाउने, टाट उल्टियो भने, टाट पल्टियो भने बेचबिखन गर्न पाउने भन्ने व्यवस्था यहाँ किन गर्नु पर्यो? त्यो प्रश्न देखिन्छ। त्यस प्रकारका कम्पनीहरूसँग, त्यस प्रकारका उद्योगहरूसँग डिल भइराखेको छ भन्ने कुरा प्रश्न देखिन्छ। कुनै त्यस प्रकारका उद्योगहरूसँग अग्रिम समझदारी भएपछि यो विषय यहाँ घुसाइएको हो भन्ने कुरा यसै देखिन्छ। त्यसकारण मेरो आग्रह छ कि यो सकिन्छ भने यस्ता कुराहरू फिर्ता लिइयोस् र जे जति सकिन्छ सक्ने कामहरू गरियोस् कि यो बजेटमा हामीले सबभन्दा बेसी ध्यान दिनुपर्ने भ्रष्टाचार नियन्त्रणको कुरा, सुशासनको कुरा कहीँ पनि उल्लेख छैन। आज वैदेशिक रोजगारीमा जाने युवाहरूको कुरा मात्र होइन, मैले अस्ति पनि भनेको थिएँ, तीन तरिकाले युवाहरू आज देश छोड्न बाध्य छन् भने देशभित्र रहेका ठुलो सङ्ख्याका युवाहरू जो हाम्रो सिमाना पारी हाम्रा युवाहरूका लागि मात्र स्थापना गरिएको लागु औषध कारोबार केन्द्रको शिकार भएका छन्। माननीय समय सकियो। हामी कसैको ध्यान गएको छैन, यो बजेटको ध्यान आकर्षित हुन सकेको छैन। त्यसकारण म फेरि पनि भन्छु, यो बजेट पनि परम्पराभन्दा माथि उठ्न सकेको छैन र यसको कार्यान्वयनको कुनै सम्भावना छैन र त्यसमाथि पनि यो बजेट कार्यान्वयनको जुन बेला आउँछ त्यस बेलासम्ममा त अर्को निर्वाचन र अर्को सरकार बनिसकेको हुन्छ। खालि यो चाहिँ एउटा बहसको लागि बहस मात्रै हुन्छ। धन्यवाद।